Welcome back to our channel with 3 आया चाहिँ नि मेरो बहिनीहरु पैसा गन्दैछ दोकान गएको चान्चुने पुत्र पैसा बोकेर 5 रुपैयाँ 7 रुपैयाँ 9 रुपैयाँ 10 रुपैयाँ 15 20 रुपैयाँ जस्तो होला 20 रुपैयाँ 30 रुपैयाँ 40 रुपैयाँ 44 रुपीस 44 रुपीस 44 रुपीस बोकेर दोकान गएको के खाने 44 रुपीस को चाहिँ आजमा देखाउनु 44 रुपीस को के खाने ह के खानुपर्छ हामीलाई चल्यो भने पो चल्छ भने त ब्याङ्कमा गएर उयो गर्नु हैन को दोकानमा हैन एउटा दोकानमा 10 रुपैयाँको खानुपर्छ अर्को दोकानमा 10 रुपैयाँको खानुपर्छ अर्को दोकानमा 10 रुपैयाँको खानुपर्छ भइहाल्छ म त त्यो जम्बो खान्छु झालमुरी पुग्छ के यति पैसा चाहिँ झालमुरी खाऊँ न अन्त बय छ त हाम्रो घरमा मुराई मात्र लैजाउँ न एउटा मात्र पुग्दैन पुग्छ है निमी किन्दा हुन्छ त अन्त 50 रुपैयाँको झालमुरी खान्छ भने पुग्दैन अमिलो पनि छ जल्दी राखिनु पर्दैन कति रुपैयाँ छ त्यहाँनिर मैले 15 रुपैयाँ मुराईको दिएको छु हैन 15 रुपैयाँ यो चाहिँ मुराईको अनि यो 6 रुपैयाँ चाहिँ जम्बोको 12 रुपैयाँ छ त्यहाँ दुईटा जम्बो अनि यहाँ मेरोमा कति रुपैयाँ छ हौ यो 20 रुपैयाँ जस्तो होला 15-20 रुपैयाँ यो चाहिँ भिन्डी दोकानमा खानुपर्छ के गर्दैछ अरे खुट्टा निस्किरहेछ नि त्यसको हिँड्दैछ दोकान जाँदैछ फुत्रा पैसा लगेर झालमुरी खानुको लागि यो फुत्रा पैसा चल्छ कि चल्दैन त्यो पनि एक्सपेरिमेन्ट गर्छौँ हामी के भयो रे के हावा चल्दैछ मेरो कपाल दामी देखिरहेछ अरे अँ बुढी भए जस्तै देखिरहेछ ए हैन पर डाँडा दोकान जाँदैछौँ झालमुरी खाने गएको हाम्रो पछि पछि हाम्रो गाउँले चाहिँ अब गाउँको होला नि हेर्नुहोस् तपाईँले यहाँ ग्राउन्डमा चाहिँ फुटबल हुँदैछ सानो बढे गाउँमा नि हामी तल्लो गाउँ माथिल्लो गाउँ पल्लो गाउँ छ हो के किन्ने हेर अनुग्रह त्यहाँबाट अनि नि मलाई नि दुईटा जम्बो दिनुहोस् न जाउँ न जाउँ सबैजना गेम के खर्च गरौँ न जाउँ न होस् त्यतै सोधौँ न चल्छ भनेर सेकेन्ड राउन्ड पुत्र पैसा बोकेर गएको फर्स्ट राउन्डमा चाहिँ हामीले सेकेन्ड राउन्डमा जाँदैछ यो मिठाई किन्न खुद्रा बोकेर आयो बहिनी दियो खुद्रा के भन्यो 6 रुपैयाँ खुद्रा कहाँबाट ल्यायो देखाइदेऊ न ऊ खुद्रा पैसा चलाएर ल्यायो दुईजनाले सेकेन्ड राउन्ड गरेर के किने देखाइदेऊ त मामा वाइ मटर 7 वटा लेमनहरू आदि सामानहरू घरमै छ नि त नि ओखे आज झालमुरी खुवाइदिन्छ भनौँ ल अगर तपाईँहरूकोमा फुत्रा पैसा छ भने हैन यो टेक्निक चाहिँ अपनाउनुहोस् कस्तो फिल भयो अनुग्रह फुत्रा पैसा लगेर जाँदा दोकान कतिवटा दोकानमा त चल्दैन नि त होइन लाज गर्छ खुद्रा के चलाएको तैँले भने चाहिँ धन्न चिज छैन उयो हाम्रो गाउँको राम्रो छ मान्छेहरू मलाई किन्ने पैसाले सामान किनेर चाहिँ हामीले बनाएको झालमुरी अब खान आँटेको